भेरी गुड इभिनिङ शुभ सन्ध्या स्वागत वान मो टाइम न्यानो न्यानो माया अभिवादन वेलकम टु फ्रो स्टार इट्स माइ सो सिजन तिन अ ब्रान्ड न्यु एडिसन आई होप चाडपर्व पनि सकियो तर त्यो भनिरहँदा कोभिड कहर भन्ने चाहिँ सकिया छैन यसलाई चाड भन्नुहोस् या पर्व भन्नुहोस् या दैनिकी भन्नुहोस् या जीवनशैली भन्नुहोस् यो हामीसँग जोडिएर अगाडि बढिरहेछ सो so, टाइम एन्ड अगेन म एउटा रिमाइन्डर यहाँलाई दिन चाहन्छु प्लिज बेसिक कुराहरूलाई ध्यान दिउँ होला अर्थात् साबुन पानीले हात रेगुलरली धोइराख्नुहोस् किप यो सेल्फ टाइट अर्थात् आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् तरल पदार्थमा धेरै ध्यान दिउँ सकेसम्म कम घरबाट वा आफ्नो कामबाट बाहिर निस्किनुहोस् र यी साधारण कुराहरूलाई ध्यान दियो भने सायद र सम्भवतः हामी योसँग एक दिन अवश्य जित्छौँ र अगाडि बढ्छौँ र फेरि पुराना दिनहरू हाम्रो लागि प्रतीक्षामा कुरिरहेका छन् ह्याभिङ सेट द्याट लागौँ आजको कन्टेन्टतर्फ जब हामी एउटा सुन्दर सहरको कल्पना गर्छौँ सबै संरचनाहरू भौतिक पूर्वाधारहरू त अवश्य आफ्नो ठाउँमा होला तर बेसिक मेरो विचारमा चाहिँ के लाग्छ भने सडक यदि कुनै ठाउँको सडक राम्रो छ भने त्यहाँ राम्रो मानिसहरू बस्छन् सभ्य मानिसहरू बस्छन् र त्यो सहरलाई माया गर्ने व्यक्तिहरू बस्छन् भन्ने एउटा छछलको पनि जान्छ जस्तो लाग्छ राम्रो सडकमा राम्रो मोटर गुड्दछ राम्रो मोटर गुडाउने मान्छेहरू राम्रा भयो भने समाज त्यसै त्यो देश पनि राम्रो हुन्छ होला कुनै एउटा विकट ठाउँमा गएर एउटा पाको उमेरको एउटा वृद्धलाई पनि हामीले यहाँ के चाहिन्छ भनेर सोध्यो भने उसले पहिलो कुरा भन्छ यहाँ बाटो भइदिए हुन्थ्यो नि यहाँ सडक भइदिएको हुन्थ्यो नि किन बाटोसँग आउँछ समृद्धि बाटोसँग आउँछ विकास र बाटोसँग आउँछ उच्च जीवनशैली काठमाडौँको कुरा गर्ने भए कहीँ चिल्ला सडक छन् काहीँ यो पनि सडक हो र पनि भन्ने छन् सो so, आज यही सेरोफेरोमा कुरा गर्दैछौँ इट्स माई सोमा र यसको लागि म निम्त्याउन चाहन्छु हर्ष र गर्वका साथ महानगरीय ट्राफिक प्रहरी प्रमुख सिनियर सुप्रितेन्डेन्ट अफ पुलिस मिस्टर भीम ढकाल लाइक वाइज महानिर्देशक सडक विभागको केशव शर्मा सर सो लेट्स वेलकम द्याम्प वेलकम टु इथमाइस्यो थ्याङ्क यू सो मच आफ्नो बिजिए स्केजलबाट आइदिनु भयो क्यान्सरबाट सुरु गरौँ म अब यदि शरीरलाई सहरसँग तुलना गर्ने भए सर अब यसको मस्तिष्क बना त सरकारै हो विभिन्न निकाय संरचनाहरू भयो यसको विभिन्न अङ्गहरू भयो होला तर एउटा शरीर तबसम्म स्वस्थ रहँदैन जहाँ त्यहाँ रगतको नलीहरू र नसाहरू सफा हुँदैनन् यदि सडकलाई मैले त्यो नलीको संज्ञा दियो भने कतिको स्वस्थ शरीर र स्वस्थ सहर छ हाम्रो यो एकदम ठिक कुरा भन्नुभयो कुनै पनि समुदाय या बस्तीको सहर मात्रै पनि अझ नभनौँ त्यसको लागि शरीरसँग तुलना गर्ने हो भने भेन चाहिँ नसा चाहिँ सडक सडक नै हो किनभने हामी कनेक्टिभिटी आवत जावत त्यसको लागि सडक नै चाहिन्छ अहिले अब नेपालको कन्टेक्स्टमा भनिरहनु भएको छ भने हरेक देशहरू हरेक बस्तीहरू डेभलपमेन्टको एउटा स्टेजबाट गुज्रिन्छन् हामी पनि त्यही स्टेजमा गुज्रिराखेका छौँ र केही समय अगाडिभन्दा यो सुधार उन्मुख छ सुधार उन्मुख त पक्कै भन्छ देख्छौँ भने सर तर म सरलाई के पनि अवगत गराउँ भने साँच्चै एउटा राजधानीको सडकको स्थिति यो हुनुपर्ने हो त योभन्दा राम्रो हुनुपर्ने अहिले त गोरेटो नै हो नि होइन विभिन्न भी ठाउँमा यदि एक दुईवटा राम्रा नाम कहलिएका लेनहरूलाई छोड्ने भए अलिकति गल्लीतिर छिर्यो भने त्यसले गोरेटोकै रूप लिन्छ हाम्रो डेभलपमेन्ट हुँदा हामी प्लान डेभलपमेन्टमा काठमाडौँमा गरेनौँ पहिला बस्ती बस्ने अथवा बस्तीमा अलिकति सानो बाटो चाहिँ पुर्याउने हिसाबबाट गयौँ ल्यान्ड ल्यान्ड युज प्लानिङबाट गएर पहिला सडक त्यसपछि बस्ती भनेर जान जानु पाएदेखि यो यहाँले भन्नुभयो जस्तो हुन्थेन बाहिर पनि त्यसैले नयाँ सहरहरूको विकास भएको छ तपाईँले दिल्लीमा पनि हेर्नुभयो भने पुरानो दिल्ली त्यसपछि नयाँ दिल्ली यस्तो थुप्रै ठाउँमा नयाँ सिटीहरू चाहिँ प्लान गरेर बनाउने ठाउँमा हामीले भनेकै जस्तो भेटिन्छ अलि पुरानो ऐतिहासिक खालको काठमाडौँ ऐतिहासिक सहर हो यो धेरै पहिलादेखि विकास हुँदै हुँदै आएको सहर भए हुनाले काठमाडौँका सबै सडकहरू हामीले भने जस्ता छैनन् ओके एज अफ यू सो मच र विशेष धन्यवाद यहाँ लगायत यहाँको माताहतमा रहने जतिजनाले पनि यो कोभिड कहरमा जुन तरिकाले अवरात्र खट्नु भएको छ फ्रन्टलाइनको रूपमा कतिजनालाई त्यो चेकिङको दौरानमा ड्युटीको आवरमा कोभिड लागेर निको भएर फेरि ड्युटीमा फर्किनु भएको छ केही साता अगाडि यहाँको एउटा ट्राफिक जवान पनि मसँग हुनुहुन्थ्यो उहाँको त्यो हौसला देखेर उहाँको त्यो सङ्गठनले दिएको माया देखेर चाहिँ यहाँलाई शुभकामना र सम्मान सायद एक वर्ष भयो भएका यो कार्यकाल यहाँले सम्हाल्नु भएको धेरै पोल्टोमा कुरा थियो होला तर कोभिडको कारणले सबै कार्यले त गर्न सक्नु भएको छैन तर जति जे गर्नु भएको छ त्यसको लागि शुभकामना र बेस्ट विशेष आगामी दिनको लागि हस् यू अब कुरा गरौँ ट्राफिक संसारभरि घट्दो छ अर्थात् पब्लिकली हामी रोडमा ट्राफिक पुलिस विकसित मुलुकमा विकास उन्मुख मुलुकमा चाहिँ त्यति देख्दैनौँ त्यहाँ सबै डिजिटल्ली वा टेक्नोलोजीले त्यसलाई ओभरकम गरिसक्यो हाम्रो कन्टेक्स्टमा अझ पनि हामी त्यही हात हल्लाइरहेछौँ अझ पनि त्यो मास्क लगाएर ट्राफिक दाजुभाइ बहिनी दिदीबहिनीहरूले त्यो जुन आठ नौ दस बाह्र घन्टासम्म धुलो मैलो हिलो गाली किचकिच त्यो इरिटेसन भोगि नै रहनु पर्ने हो सर हो यहाँले एकदम सही कुरा गर्नुभएको छ वास्तवमा यही कुरामा हामी चिन्तित भएर अगाडि बढिराखेका छौँ अहिले अब हाम्रो यो राजधानी हो र यो राजधानीलाई नेपालभरिका सबै ठाउँबाट चासो दिएको हुन्छ धेरै मान्छेहरू यहाँ आएको हुन्छन् र राजधानी आएपछि केही नयाँ कुरा देखिन्छ भन्ने अपेक्षा पनि हुन्छ मान्छेको र विदेशबाट आउनेहरूले पनि नेपालको चाहिँ राजधानीमा के छ त भन्ने कुरा हुन्छ र अहिले यहाँले भने जस्तो कुरो जुन प्रविधिले विदेशमा चलाइराखेको छ कि एउटा रुमबाट सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई कन्ट्रोल गरेको देखिन्छ त्यहाँ अब प्रायः प्रायः सडकमा ट्राफिक प्रहरी हुँदैन भने अब हाम्रो पनि यो क्यापिटल भएको कारणले अब पनि हामी मेन्युअल ट्राफिकिङमा जान हुँदैन अब सिट्ठी बजाउने हात हल्लाउने काम होइन अब प्रविधिमा जानुपर्छ भनेर हामी अगाडि बढिसकेको अवस्था छ र यहाँको कार्यकालमा धेरै उपलब्धिहरू पनि हासिल भएको छ हो अब हाम्रो जुन हामीले गर्दै आएको कुरामा भन्दा अब प्रहरी प्रधान कार्यालयबाट प्रविधिलाई जोड दिनुपर्छ भन्ने निर्देशन भएको छ अनि महानगरी आयुक्त कार्यालयबाट पनि त्यो भएको छ गृह मन्त्रालयले पनि त्यसमा चासो दिएको छ र त्यो कारणले अहिले हामीले धेरै कुराहरू सुरु गरिसकेका छौँ जस्तो यहाँलाई भनौँ कि सिसी क्यामेरा उपत्यकाभरि अहिले हामीले सिसी क्यामेरालाई ट्राफिक व्यवस्थापनमा बढीभन्दा बढी प्रयोग गरिराखेका छौँ होइन सिसी क्यामेराको निगरानीबाट हामीले धेरै हिट एन्ड रन केसहरू पत्ता लगाएका छौँ एक दोस्रो चाहिँ त्यो निगरानी गरेर ट्राफिक व्यवस्थापन चाहिँ हेर्ने अनि जसले नियम उल्लङ्घन गर्छ उसलाई चाहिँ हामीले फुटेजको आधारमा कारवाही गर्ने होइन त्यो त्यो नम्बर पत्ता लगाएर घरमै चिट पठाउने त्यो गरिकन यो गए वर्ष मात्रै हामीले दस हजार प्लस चालकहरूलाई कारवाही गर्यौँ सिसी क्यामेराको कुरा अर्को ट्राफिक लाइटको कुरा जुन चाहिँ आठ नौ वर्ष अगाडि ट्राफिक लाइट थिए होइन दु दुई चार महिना बले पछि फेरि ती बिग्रिएर थन्किएर रहे सत्र अठार एउटा ट्राफिक लाइट थिएन सर थिएन अनि सत्र अठार ठाउँमा त्यो बिग्रिराखेको कुरा चाहिँ अब उहाँ सरले सडकको तर्फबाट त्यो मरत गर्ने काम भयो अरू पाँच सात ठाउँमा हामीले स्थानीय सरकारलाई चाहिँ अनुरोध गरेर उहाँहरूले बनाइदिनु भएको छ अहिले पच्चिस छब्बिसवटा चोकहरूमा चाहिँ ट्राफिक लाइट हामी बाल्न सफल भएका छौँ र भोलिका दिनमा अरू ठाउँमा पनि हामी बाल्दै जान्छौँ होइन okay. र एउटा लाइट बल्दाखेरि चाहिँ एउटा चोकमा हामीले छजना ट्राफिक खटाउँथ्यौँ भने अब अहिले चाहिँ दुईजनाले त्यहाँ पुग्ने भएको छ चा, चारजना ट्राफिक निकालेर हामी चाहिँ ट्राफिक नभएको ठाउँमा खटाइरहेका छौँ जस्तो यहाँले चाहिँ मान्छे कम गर्ने कुरामा यो एउटा यो पनि एउटा उदाहरण अनि अर्को चाहिँ भनेको कि आम नागरिकहरूले अब ट्राफिक कार्यालयमा गएर चाहिँ लिने सेवा जुन छ होइन जस्तो अब धेरै सेवाहरू हामी कहाँ आएर लिनुपर्ने हुन्छ नि जस्तो कागजातहरू सम्बन्धी अब लाइसेन्स रोड पर्मिट ब्लुबुक त्यो हरायो भने हामी कहाँ गएर लाइन बस्ने अनि दुई तिन दिन धाउनु पर्ने त्यो अवस्था थियो त्यसलाई चाहिँ हामीले प्रविधिमा हामी गएका छौँ कि अनलाइनबाटै चाहिँ एप्लिकेसन गर्ने होइन निवेदन दिने अनलाइनबाट त्यसलाई हामी भेरिफि भेरिफिकेसन गर्छौँ र फेरि अनलाइनबाटै घरमै चाहिँ त्यो पठाउने एउटा चाहिँ लस डकुमेन्ट सम्बन्धी सफ्टवेयर हामीले एक महिना अगाडि सुरु गरिसकेका छौँ त्यसबाट धेरै नागरिक आइसकेका छ धेरै नागरिक छ पब्लिक एकदम राम्रो छ कि पहिला चाहिँ दिनमा एक डेढ सय मान्छे चाहिँ मेन्युल्ली एप्लिकेसन गर्थ्यो भने अब अहिले चाहिँ दिनमा तिन सय चार सयजना चाहिँ आइरहनु भएको छ होइन अनि अर्को चाहिँ फेरि लस्ट भेहिकल सम्बन्धी अर्को सफ्टवेयर पनि हामीले सुरु गरिरहेको छौँ कि जुन कसैको मोटरसाइकल हरायो गाडी हरायो भने उहाँले घरै बसी बसी हामीलाई निवेदन दिनुहुन्छ हामी त्यसमा खोजी गर्छौँ हराएको सिफारिस पनि अनलाइनबाट दिन्छौँ र फेला पऱ्यो भने जानकारी पनि अनलाइनबाट हामी दिन्छौँ र निकट भविष्यमा हामी अर्को के पनि गर्दैछौँ भने कि काहीँ ट्राफिक नियम भाइलेसन भयो भने त्यो चाहिँ यसभन्दा अब अहिले हामीले गरिआएको चाहिँ चिट काट्ने फेरि कार्यालयमा बोलाउने लाइनमा बस्नुपर्ने होइन त्यसलाई चाहिँ कटौती गरेर अब दुई तिन मिनटमै चाहिँ त्यो काम सक्ने कि त्यो भाइलेसन जसले गरिरहेको छ उसले एकैचोटि राजस्व खातामा चाहिँ पैसा जम्मा गर्ने ठाउँको ठाउँ कागजपत्र फिर्ता गर्ने तिन चार मिनटमै काम सक्ने भने त्यसमा पनि हामी अगाडि बढाएको छौँ र अर्को चाहिँ बिमा सम्बन्धी कागजात पनि हामी अनलाइनबाटै दिने भनेर सफ्टवेयर बनाइरहेका छौँ भने यी सबै कुराहरू गऱ्यौँ भने हामी के भन्न सक्छौँ भने निकट भविष्यमै एकजना पनि नागरिकले चाहिँ ट्राफिक कार्यालयमा चाहिँ धाउन नपरोस् होइन र यो अहिलेको कोभिडको कन्टेस्टमा पनि यो आवश्यक भयो किनभने नागरिकहरू चाहिँ कार्यालयमा आउनुपर्ने लाइनमा बस्नुपर्ने भिडभाड गर्नुपर्ने दुई तिन दिन धाउनुपर्ने भनेपछि सङ्क्रमणको पनि खतरा भयो र अनि यदि यो कुरा हामीले सुरु गऱ्यौँ भने नागरिकको श्रम पनि खर्च भएन समय पनि खर्च भएन भने यो नागरिकहरूलाई चाहिँ ट्राफिकले दिने सेवा टोटली अनलाइनबाट होइन प्रविधिबाट जाने एउटा र अर्को बाह्य उसमा भन्दा चाहिँ ट्राफिक व्यवस्थापन जुन सडकको ट्राफिक व्यवस्थापन पनि प्रविधिबाट गर्ने भन्ने हिसाबले हामी धेरै कुरामा अगाडि बढिसकेका छौँ र भोलिका दिनमा भोलिका दिनमा अहिले हामीले तत्काल गर्ने कामहरू सुरु गरेका छौँ अब भोलि चाहिँ लङ टर्ममा गर्ने कुराहरू पनि हामीले चाहिँ सडक विभागसँग जुन नीतिगत तहमा चाहिँ हामीले एउटा समन्वय गरिरहेका छौँ र त्यसलाई दीर्घकाल रूपमा चाहिँ योजना बनाएर अगाडि बढ्ने चाहिँ हाम्रो उद्देश्य छ के हो सर मलाई जहिले पनि हाम्रो राम्रा केही सडकहरू हेर्छु नि काठमाडौँको मनमा के लाग्छ भने सडक त बन्यो संस्कार चाहिँ बनेन यो संस्कार सिकाउने काम कसको लाग्छ मलाई ट्राफिक हो तुलनात्मक रुमाइदिए सडकको कुरा गर्ने भए चाहिँ किनभने संरचनाहरू यहाँले बनाएर दिने हो म केही वर्ष अगाडि यसरी नै रोडसँग रिलेटेड केही एउटा टपिकमा डिस्कस गर्दाखेरि त्यतिखेरका सडक विभागको प्रतिनिधिले के भन्नुभएको थियो भने काठमाडौँमा झन्डै झन्डै पन्ध्र सय किलोमिटर सडक छ अरे जस अन्तर्गत केवल तिन सय किलोमिटर मात्रै प्रत्यक्ष सडक विभागको अन्तर्गतमा आउँछ अरे कतिको सत्य कुरा आउँछ अरे ठिकै हो अहिले माथि कसको अन्तर्गतमा आउँछ गुठी आदि इत्यादि के के छ अहिले पनि अहिले अपडेटेड डाटा अनुसार पनि करिब भेलीको बिस पर्सेन्ट सडक मात्रै सडक विभाग अन्तर्गत तर जे गरे पनि गाली चाहिँ सडक विभागले पाउँछ है हजुर जस अब्जस चाहिँ सडक विभागले पाउने गरेका छ विभिन्न निकाय अघि यहाँले सोध्नुभयो जस्तो यो नदी कोरिडोरहरूको चाहिँ धेरै जस्तो अहिले उच्चस्तरीय बागमती सभ्यता आयोजना भन्ने संस्था छ त्यहाँबाट हेर्ने गरिएको छ अनि काठमाडौँ यसलाई एउटै भाँडोमा ल्याउन सकिन्न सर यसले यसले कन्फ्लिक्ट आएको कारण विभिन्न निकाय यो मेरो अन्तर्गत पर्दैन यो तेरो अन्तर्गत पर्छ भनेर कन्फ्लिक्ट आएको हो कि सबै यहाँले अलि अलिक अतिक्रमण गर्दै हुन्न र भने म <laughs> कम्प्लिट <laughs> गर्छु सर यो कति सहरी विकास विभाग या काठमाडौँ उपत्यका विकास प्राधिकरण अब यो हुनु चाहिँ के पर्ने भने सडक सहरभित्रका सडकहरू चाहिँ एउटा निकायको हुनुपर्छ अझ म त सडक मात्रै होइन सहरभित्रका सडकको कोरिडोरबाट जाने सम्पूर्ण सुविधाहरू युटिलिटिज पनि एउटै निकाय अन्तर्गत जस्तै जस्तै खानेपानी यहाँ त टेलिकम यहाँको विद्युत अनि यो ने हाम्रो यो नेट नेट नेटका कुराहरू फाइबर अप्टिक फाइबरहरूको कुराहरू यो सबै पोस्ट ल्याम्पोस्ट सब र हुन्छ नि यो टिभीहरूको केबल सेबल पनि लैजाने अब भनेपछि एउटा निकाय अन्तर्गत उसले नियमन गर्ने उसले पर्मिसन दिने सबै चिज एउटा निकाय अन्तर्गत हुनुपर्नेमा यहाँ सडक पनि सडक भने त इन्फ्रास्ट्रक्चर हो नि इन्फ्रास्ट्रक्चरको पनि विभिन्न चार पाँचवटा निकाय अघि मैले भने सरलाई म एकछिन बिचमा रोकिहालेँ उदाहरणको लागि खानेपानीले त्यहाँ भर्खरै सडक विभागले चिल्लो यति सुन्दर होइन त्यो झिँगाइ चिप्लिने भन्छन् नि त्यस्तो सडक बनाउँछ पन्ध्र दिनभित्र त्यहाँ खानेपानीको के कारण मिल्यो भने उसले एउटा आएर खनिदिन्छ उसले जस्ता जस्तै छोडिदिन्छ त्यसपछि फेरि टेलिकम सरले भन्छ टेलिकम छिर्छ त्यसपछि नगरपालिका छिर्छ सो यो ल्याक अफ कोअर्डिनेसनले गर्दाखेरि सडक विभागले गरेको काम पनि त्यो जस पाउने ठाउँमा अब जसमा पर्नु भएको छ त्यस्तो भएको छ हामी कोअर्डिनेसन गर्ने प्रयत्नमा छौँ त्यसैले हामीले के गरिरहेछौँ भने एक अलिकति जुनसुकै सहरमा पनि केही सडकलाई चाहिँ जहिले पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ अहिले अलिकति त्यो यहाँहरूले हेर्नुभयो भने पहिला एउटा गिज्याउने जस्तो भनाइ आउँथ्यो कि अब कोही ठुलो मान्छेको भ्रमण अथवा सभा सम्मेलन भए मात्रै सडक राम्रो हुन्छ भन्ने अहिले केही सडक चाहिँ हामीले त्यस्तो भ्रमण नहुँदा या सभा सम्मेलन नहुँदा नि मेन्टेन गरेर राखेका छौँ त्यतिसम्म सडक विवाहले हेर्नु ठिकै हो अरू सबै सडक चाहिँ सडक विवाहले हेर्न हुँदैन हामी अतिक्रमण भन्नुहुन्छ हामी बुझाउन एकदम खोजिराखेका छौँ बुझ्ने निकाय पाइएको छैन सरले सरले पनि पर्फेक्टली भनिदियो चाहे त्यो <laughs> विदेशको हेड अफ स्टेटहरू आओस् रातारात त्यहाँ फुलमाला पनि गाडिन्छ बिहान जाँदाखेरि खासै केही थिएन बेलुकासम्म त्यहाँ पार्क पनि परिणत हुन्छ यदि साँच्चै चाह्यो भने र जनशक्ति त रहेछ नि त त्यो तुरुन्त ओभरनाइट परिणत गर्नुको लागि सो वाइ डु वी वेट कि कसैले भनिदियोस् या जनगुनासो आओस् वा कुनै विदेश हेर स्टेटको भ्रमण आओस् वा आफूभन्दा माथिल्लो तहको निकायले केही नभनेसम्म चाहिँ त्यो जागरुकपन चाहिँ किन नदेखि अहिले चाहिँ त्यस्तो छैन कि अहिले हामीले मेन्टेनै भएर बसेका छन् सडकहरू त्यहाँ जुन सडकमा सडक विभागले यी यसलाई महत्त्वपूर्ण सडक भनेर डिफाइन गरेको छ त्यो सडक चाहिँ म चाहिँ फेरि के डिफर गर्छु भने गर हरेक सडक महत्त्वपूर्ण छ सर एउटा गल्लीमा भएको एउटा वृद्धलाई गाह्रो पऱ्यो भने उसको सडक त्यहाँ एम्बुलेन्स पाँच मिनट चाँडै मात्र पुग्यो भने त्यसले जीवन मृत्युको कुरा छ सर त्यहाँ भनेपछि कुन सडकलाई राम्रो भन्ने या प्राथमिकतामा राख्ने जहाँ मानव बस्ती छ जहाँ चार पाँचवटा घर छ त्यहाँ सडक हुनासाथ त्यो सडक र चिल्लो किङ्ग्सवेको सडक एउटै हुनुपर्छ जस्तो मेरो मान्यता हो तर त्यो सडक हाम्रो नि लिनुहोस् न त्यो सात जनताले कहिले दिएको छैन अरे उहाँहरूलाई हेर्नुहोस् त सर मापसीको लागि कहाँ कहाँबाट विरोध भएको थिएन टुरिज्म सेक्टरबाट रेस्टुरेन्ट व्यवसायबाट नाइट बिजनेसबाट के केबाट चाहिँ उहाँहरूलाई प्रेसर तर उहाँ यस्तरी अडानमा बस दिनु भयो हेर्नुहोस् आज मापसीको कारणले गर्दाखेरि ट्राफिक पुलिसले गर्व गर्ने कुरा त यो रिसेन्ट टाइममा त्यो नै हो नि सरले पनि लिनुहोस् साथ त हाम्रो छँदैछ नि सर यसमा एउटै निकायले लिनुपर्छ या त्यो सडक विभागले लिने हो कि महानगरपालिका नगरपालिकाहरूले लिने हो त्यसमा हामी छलफल गरौँ जसले लिने हो त्यसले एउटा निकाय चाहिँ एउटै निकायले लिनुपर्छ ल सडक त हामीले लिउँला विद्युत त सडक विभागले लिन सक्दैन फेरि खानेपानी त लिन सक्दैन तर महानगरले त सक्छ नि खानेपानी विद्युत अघि हामीले भनेका युटिलिटी सबै त्यसैले लङ रनमा चाहिँ महानगरले नै क्यापासिटी डेभलप हुन्छ जो जस जसको एक्सपर्टी छ त्यही अनुसार उहाँलाई काममा जिम्मेवारी गर्दै जानुपर्छ अब सडक विभागले बिस्तारै चाहिँ ह्यान्डओभर गर्नुपर्छ केही लाग्यो उल्टो कुरा भयो सर म लिए चाहिरहेको थिएँ सबै तपाईँ लिनुहोस् तपाईँ भइरहन्छ हामी पनि अन्त अरू अन्तर्गतमै आउनु उचित होला भनेर होइन मैले भनेँ नि त सडक कस ल्याउँला ल ठिकै छ तर युटिलिटी त फेरि अनि त्यो सडक लियो त्यहाँ खानेपानीको पाइप कति चाहिने हो कहिले त्यो ज्ञान छैन त्यो खानेपानीको विद्युतको ज्ञान हामीलाई त्यो एक्सपर्टिज होइन ओके okay, सर भीम सर सडक विभागले सरलाई सडक ह्यान्डओभर गरिसकेपछि जिब्रा क्रसिङ रेड लाइट यहाँ पार्किङ यो भनेर सबै भनेर बुझाएर दिन्छ कि त्यो खाली सडकमा यहाँले त्यसमा बुट्टा भर्नुहुन्छ अब यो के छ भने हामी ट्राफिकले गर्ने काम चाहिँ कानुनले दिएकै कुरा गर्ने हो भने लगभग तिन पर्सेन्टको हारिमा हामीलाई ट्राफिक व्यवस्थापनको चाहिँ कुराहरू देखिन्छ होइन त्योभन्दा बाहेकका सम्पूर्ण काम चाहिँ हामीले समन्वयबाट गर्नुपर्ने हुन्छ मैले बुझ्न बुझ्नु चाहिँ अब अर्का एउटा सडक रेडिमेड भएर यहाँ जिब्रा क्रसिङ यहाँ पार्किङ यहाँ रेड लाइट यहाँ नो एन्ट्री यहाँ डबल उयो त्यो भनेरै आउँछ कि सरले डिसाइड गर्नुहुन्छ त्यो त्यो भनेर आएको हुँदैन जेनरली कुनै कुनै चाहिँ अब अलिकति नमुना रूपमा बनाएर हस्तान्तरण भएको हुन्छ होइन भने पिच गरेपछि लठिक भयो भन्ने हिसाबले आएको हुन्छ अब त्यहाँ चाहिने जुन रोड फर्निसिङ फर्निसिङका कुराहरू चाहिँ धेरै भएको हुँदैन अनि अब हामीले चाहिँ ट्राफिकिङको हिसाबले ल यहाँ चाहिँ मार्किङ गर्नुपऱ्यो यहाँ झेब्रा क्रसिङ चाहियो यहाँ चाहिँ ट्राफिक चिह्नहरू चाहियो होइन यहाँ चाहिँ अब युटन चाहिँ निषेध अब जुन छ चिह्नहरू ती कुराहरू चाहियो भनेर फेरि हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ अनि यी कुरा अर्को चाहिँ के पनि छ भने हामीलाई जति पनि रोड फर्निसिङका कुराहरू छन् नि जस्तो यहाँले देख्नुहुन्छ कोन ट्राफिक कोन त्यो ट्राफिक कोन पनि हामीले चाहिँ सडकमा चिठी लेख्नुपर्छ होइन त्यो हामीलाई उपलब्ध गराउनु पऱ्यो भनेर आ, अब जब आम नागरिकको चाहिँ सोचाइ के छ भने यो सबै ट्राफिकै हो होइन जस्तो ट्राफिकले गरिरहेको छैन काहीँ भनौँ अब टेलिकमको कुनै पोलले चाहिँ बाटो डिस्टर्ब छ भने यो ट्राफिकले यो पोल किन नसालेको होला भने हुन्छ अब काहीँ चाहिँ अँध्यारो छ भने यो चाहिँ ट्राफिकले यो अँध्यारो किन बनायो होला भन्या हुन्छ अब काहीँ चाहिँ फुटपाथ चाहिँ अतिक्रमण छ भने यो ट्राफिकले किन चाहिँ अतिक्रमण नरोक्यो होला भन्या हुन्छ होइन काहीँ खाल्डाखुल्ली छ भने यो ट्राफिकले यो पुर्नु पर्ने नि त किन नपुर्या होला भन्ने हुन्छ जो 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 आगा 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 जो। अब भनेको मतलब अहिले जुन विषयहरू मैले भने यी विषयसँग सम्बन्धित अर्कै अर्कै निकाय छ जस्तो भनौँ अब टेलिकमको पोल टेलिकम अफिस भयो बिजुलीको कुरा बिजुली अफिस भयो सडक हाल्लाखोल्ली पर्ने अब सडकको होला स्थानीय सरकारको होला होइन फुटपाथ क्लियर गर्ने महानगरपालिकाको होला भनेपछि धेरै निकायहरूसँग जोडिएका विषयहरू चाहिँ हामीले फेस गरिरहनु परेको हुन्छ थ्याङ्क यू विल टेक अ ब्रेक अहिलेको लागि वेलकम ब्याक सो केसो सर एउटा इन्सिडेन्ट म भन्छु मेरो घर मेन रोडमा छ अरे केही कारणवश मैले ढलको लागि होला या टेलिफोनको लागि होला या फाइबर जे भन्नुहोस् मैले त खन्नु पऱ्यो मैले डोजर बोलाएर खन्छु म मा आफ्नो मर्मल गर्छु मैले बुझेँ अनुसार त जुन कन्डिसनमा त्यो पहिला थियो मैले त्यही कन्डिसनमा ट्वेन्टी फोर आवर्स इफ नट फोर्टी एट आवर्सभित्र मैले यदि मेरो लागि त्यो खनिया छ भने मैले नै जिम्मेवारी लिएर त्यसलाई फेरि स्मुथ बनाउनु पर्ने होइन हो तर यहाँ के हुन्छ भने खनिसकेपछि जुन बाहिरको टप लेयर हुन्छ त्यसलाई त्यसलाई त महँगो पर्छ माटो जसो जसोतसो खनेको छ आफ्नो भइसकेर त्यसपछि त्यहाँ म छोडिदिन्छु र मै नै गएर फेरि सडक विभाग र ट्राफिकलाई के गर्छु भने काठमाडौँको रोड ठिक भएन भन्छु सो नागरिकको भूमिका अलिकति यहाँले बुझेको अनुसारको अब कतिको कमजोरी छ या हामी हामीले के के कुरामा सुधार गर्नुपर्नेछ सर यो मैले अस्ति नै एउटा अर्को कार्यक्रममा पनि भनेको थिएँ यो सडक चाहिँ सबैले मेरै हो भनेर नभनु झेल त्यति मात्रै हो र हामी सडकमा फोहोर पनि फाल्छौँ स घर अगाडिकै सडकमा पनि पानी पनि यसो त्यतातिर पोखिदिन्छौँ पानीले सडकलाई बिगार्छ मैले कति हिँड्दा देखिरहेको हुन्छु हामीले यसपालि यो पुतली सडकको पानीको समस्या समाधान गऱ्यौँ सडक विभागले भलै त्यो हाम्रो कार्यक्षेत्र होइन तर हाम्रो सडक साह्रै बिग्रिराखेर रा। हामीले सिटी हलदेखिको माथि सिटी सेन्टरदेखिको पानी चाहिँ ल्याएर शङ्करदेव लिएर टुकुजामा लग्यौँ त्यहाँ अलिकति हामीलाई हिजो मात्रै म त्यो रोड बुढा बधाई छ यहाँलाई निकै मजा आयो धेरै पछि निकै मजा आयो चिल्लो मोटर कुदा अब यस्तै समस्या छ जमलमा त्यहाँतिर कस्तो रहेछ भने त्यो घरहरू होचो रहेछ पानी अनि म कतिपय बेलुकातिर अफिसबाट जाँदा देख्छु पानी परेको दिनमा उहाँहरूले त्यहाँको मोटर लगाएर यता फालिदिरहनु भएको छ सडकमा अब यसरी गरेपछि त सडक टिक्ने कुरा भएन अघि खन्ने कुरामा पनि त्यस्तै हो हामीले गर्नुपर्ने के हो भने खने ट्वेन्टी फोर आवर नहोला हामीले एउटा अरू संस्थाहरूसँग एग्रिमेन्ट गर्दा पनि सेभेन डेज हामीले समय दिएछौँ क्या खानेपानीलाई या विद्युतलाई सेभेन डेजभित्र चाहिँ तपाईँहरूले जस्ता गर्दैन के हुन्छ गरेन भने सरकारी अफिस हुन्छन् अनि अब यो अप्ठ्यारो हुँदै गएपछि सडकै विभागले बनाउला भन्या जस्तो मानसिकता हुन्छ त्यसले गर्दा त्यति कम्प्लाई भइरहेको छैन अघि मैले त्यही भएर म जोड दिइरहेछु यो सबै युटिलिटी सर्भिसको एउटा निकाय हुनुपर्ने कारण चाहिँ त्यो हो सरहरूले सजेस्ट गर्नुहुन्न हामी सजेस्ट कहिले काहीँ त हामी फोर्स पनि गर्छौँ धरौटी अहिले हामी के गर्छ धरौटी राख्ने अनि त्यसबाट आफैले काम गराएर काट्ने अब चाहिँ हामी त्यो अधिकार यहाँलाई हामी छ अब चाहिँ हामी के गर्छौँ भने सरकारी निकाय भए पनि उहाँले धरोटी राख्नुपर्ने अनि त्यो धर उहाँले सात दिनमा गर्नुभयो भने हामी गरिदिने धरोटीबाट काटिदिने एउटा सत्य घटनामा आधारित चुटकिला पनि सरलाई म सुनाइहाल्नु हजुर इन्ट्रेस्टिङ नै होला मेरो एउटा मित्रले भन्नुभएको थियो यो उहाँको आफन्त नयाँ दिल्ली उठ्दै हुनुहुन्थ्यो अरे उहाँको mm -hmm. घर नैका होइन mm -hmm. भन्दा mm -hmm. अलिक टाढै छ क्या अरे नागडु न नपुग्दै उहाँले mm -hmm. एयरपोर्टबाट उहाँलाई चढाएर विदाई गरेर उहाँ नयाँ दिल्ली पुग्नुभयो mm -hmm. नयाँ दिल्ली पुगेर म ल्यान्ड गरेँ तँ कहाँ पुगिस् भन्दाखेरि म अझसम्म नइका पुग्या छैन भन्नुभएको थियो अरे सडकको स्थिति त्यस्तो थियो सर त्यो तिन चार वर्ष पहिला अहिले छैन त्यस्तो दिल्ली सजिलो रहेछ सर हामीलाई गाह्रो थियो अनि यो रुट चाहिँ अहिले त्यस्तो छैन र फर यर काइन्ड इन्फर्मेसन हामी यो जति पनि विस्तारको योजनाहरू छन् आयोजनाहरू छन् यो आर्थिक वर्षभित्र सम्पन्न गर्छ त्यो चाहिँ हामीले एउटा सेपमा अब सबैलाई ल्याइसकेका छौँ अब अदालतले रोकेको घर भत्काउन नपाउने हामी अहिले त्यसमा प्रवेश गर्दैनौँ तर बाँकी काम हामी यो आर्थिक वर्षभित्र सकेपछि अब काठमाडौँमा त्यति सडकहरूको कारणले यस्तो भयो भनिराख्नु पर्दैन र सरलाई म ट्राफिक म्यानेजमेन्टको पाटो चाहिँ सडक विभागको होइन अघि एसएसपी साहबको भनाइसँग म एकदमै सहमत छु ट्राफिक पुलिसको मात्रै पनि होइन ऐनले त्यसलाई फेरि यातायात व्यवस्था विभागलाई दिएको हुन्छ अधिकार त्यसको प्रत्यायोजित अधिकार बमोजिम हाम्रो ट्राफिक पुलिसले काम गरिरहेको छ सरले भर्खरै जे कुरा भन्नुभयो म सरलाई निवेदन गरिहालौँ यो कार्यक्रम चाहिँ सरकारले पनि बडा सिरियसली हेर्छ हजुर र दर्शकहरूले जनताले पनि निकै सिरियसली हेर्छन् हजुर र यहाँले बोलेको यो बोली चाहिँ यो रेकर्डिङमा गइरहेको दुवैतिरबाट सरलाई फेरि प्रेसर नहोस् भनेर राज्यबाट पनि माथिल्लो कुर्सीबाट पनि जनताबाट पनि नहोस् भनेर मैले सरलाई भनिदिइहाले भीम सर हजुर हामीमा चाहिँ के सुधार आउनुपर्छ जस्तो लाग्छ हाम्रो तर्फबाट सवारी साधन चलाउने रोड सा, प्रयोगकर्ताले ट्राफिकलाई एक किसिमको त्यो होस्टेल वार्डन नै ठान्छ टिचरै ठान्छ जो मन पर्दैन अनि टाढै जाउँ यसकाबाट नजिक नजाउँ यो कुन मुडमा छ के गर्छ कहिले सानो गल्ती गऱ्यो भने ल राम्रोसँग जानुहोस् भनिदिन्छ उसको ब्याड मुड छ भने त्यहीँ चिट काटिदिन्छु भन्ने एउटा जुन त्रास भएर सकेसम्म यो पुलिस युनिफर्म लगाएपछि नजिक नजाउँ भन्ने छ नि यो दुइटालाई कोलाबरेट गर्नलाई म तिमीहरूकै लागि हुँ भनेर सरहरूले पनि बुझाउन नसक्या हो एक र सायद हाम्रो धेरै गल्ती चाहिँ के हो भने हामीले पनि तपाईँहरूलाई कहिले पनि मौका दिएनौँ सो अब यो दुईजनाको कोअर्डिनेसन कस्तो हुन्छ यसमा चाहिँ के छ भने हामी यसमा एकदमै एलर्ट छौँ होइन हामी चाहिँ नागरिक मैत्री भएर काम गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो विभागकै एउटा प्रायोरिटीमै पर्छ यो कुराहरू र हामीले पनि भ्याली ट्राफिकलाई व्यवस्थापन गर्नमा एक नम्बरमा चाहिँ हामी नागरिक मैत्री हुनुपर्छ विनम्र व्यवहार गर्नुपर्छ र कानुन चाहिँ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ सा। दुई मत होइन र यो विषयलाई हामीले चाहिँ म एउटा के चाहिँ साथ भन्छु भने कि कुनै पनि निकायले हामीले जस्तो प्रशिक्षण दिने ब्रिफिङ गर्ने अनुगमन गर्ने काम अरूले निकाय अरू निकायले गरेका छैन होला हामी फौजी सङ्गठनमा चाहिँ त्यो कुरालाई ज्यादा ध्यान दिए हुन्छौँ ट्राफिकै सम्बन्धमा पनि हामीले एउटा म जोडिहालौँ कि बेला बेलामा हामीले चाहिँ हाम्रो अधिकृत जमानालाई नागरिक मैत्री कसरी हुने होइन त्यो प्रशिक्षणै चलाएका छौँ र त्यो किसिमको अनुगमन मूल्याङ्कन पनि हुन्छ र हर क्षण हामीले सञ्चार सेटबाट पनि घन्टा घन्टामा त्यो कुरा भने हुन्छ र फिल्डमै गएर पनि सम्झाएको अवस्था हुन्छ र अर्को के भने विगतभन्दा धेरै सुधार भएको छ कि हाम्रो ट्राफिकहरूले होइन जति पनि खटेको हुन्छ सडकमा र कमान्डर लेभलले पनि अरूहरूले पनि कि नागरिकसँग एकदमै नम्रताका साथ आफूलाई प्रस्तुत गरेको हुन्छ र त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ त्यो कला चाहिँ अहिले विकास भएको छ सरलाई म भनि सरहरूलाई ट्राफिक नियम पालना गराउनलाई जस्तै विदेश सरहरू मजाले घुम्नु होला सरहरूलाई थाहा होला त्यहाँ डर किन छ भने शुल्क यति डरलाग्दो छ नि सर फाइन यति डरलाग्दो छ दुई तिन महिनाको जागिरको कमाइलाई असर गर्ने गरेर त्यस्तरी कडाई रूपले फाइन गर्दैछ र त्यही फाइनकै कारणले त्यो विदेशका सहरहरूमा त्यो डिसिप्लिन मेन्टेन भएको छ यहाँहरूलाई त्यो एउटा रकम यस्तरी बढाइदिनु इन्स्टेन्स उदाहरणको लागि रेड लाइट क्रस गरेर गयो भने पचास हजार नेपाली रुपियाँ जरिवाना भनिदियो भने कसको तागत छ सर त्यो गर्ने एकदम ठिक कुरा म यसमा जोड्छु कुनै रोक्या जस्तो यहाँले देख्नु भएको छ हाम्रो काठमाडौँको चाहिँ सडकमा ठाउँ ठाउँमा ट्राफिक नियम उल्लङ्घन गरौँ भने दस हजारसम्म जरिमाना लाग्नेछ भनेर यहाँले पाँच सात महिना अगाडिदेखि देखेर देखे देखे पन्ध्र हजार हो अब त्यो हामीले किन राख्यौँ भन्दा यहाँले भने जस्तै कुरो कि अब यहाँको कानुनमा भएको जरिमानाले नियम उल्लङ्घनकर्तालाई चाहिँ छोएन भन्ने हाम्रो बुझाइ बुझाइरह छोएन पनि जस्तो एउटा बसले अब दुई चारजना उसले ओभरलोड गर्नु हुँदैन होइन ओभरलोड गर्यो भने जरिमाना हुन्छ अब हामीले चाहिँ ओभरलोड गरेस् भनेर एक दुईजना मान्छे झारो भने उसले चाहिँ के भने त्योभन्दा ज्यादा राख्या हुन्छ अर्थात् त्यो त्यो जरिमानाले उसलाई छोका हुँदैन अनि जस्तो लेन मिच्यो भने अब पाँच सय हजार रुपियाँ त्यो केही पनि होइन अहिले नो पार्किङमा भेट्यो भने कति छ सर हजार रुपियाँ पन्ध्र सय हजार रुपियाँ छ होइन त्यसलाई पचास हजार गरिदिउँ त सर गर्न सकिन्छ अब यही विषयमा यही विषयमा हामीले यो विषयमा चाहिँ जुन हामीले फिल्डमा देखेका कुरालाई चाहिँ हामीले सडक विभागमा हामी धेरै चरणमा छलफल गरिसकेका छौँ र सडक विभागबाट चाहिँ का यो नयाँ कानुन होइन कानुनलाई चाहिँ अब चाहिँ यो जरिमानाका कुराहरू अन्य व्यवस्थापकीय कुराहरू सुधार गरेर नयाँ चाहिँ एउटा विधेयक चाहिँ अगाडि बढिरहेको छ यहाँले भनेको कुरा आउँछ अब छिटै नै चार डबल पाँच डबल जरिमाना बढेर चाहिँ आउनेवाला छ यो यो कुराहरू अगाडि बढिएको छ करोड प्लसको मोटर चढ्नेलाई हजार रुपियाँ फाइन भनेको के पनि होइन अब यो चाहिँ यहाँले भने जस्तो त्यो डर भयो भने जस्तो अघि मैले भने नि सडकमा दस हजारसम्म जरिमाना लाग्छ भन्ने बोर्ड देखेपछि हामीले के अनुभूति गऱ्यौँ भने धेरै मान्छेहरूले लेन ले पालन गऱ्यो क्या त्यहाँ त्यहाँ नियम उल्लङ्घन गरेन जथाभाु पार्किङ गरेन र अहिले त्यो भइरहेको छ त्यसले पनि एउटा काम गरिरहेको छ भनेपछि एउटा डरले काम गर्दो रहेछ भन्ने कुरा त्यो हामीले अनुभूति गऱ्यौँ र अर्को चाहिँ सचेतनाका कुरा पनि भयो होइन जुन जुन ट्राफिक सचेतनाका कुरा चाहिँ हाम्रो स्कुल कलेजमा त्यो कुरा छैन यहाँ त्यो कारणले हामी ट्राफिकले ओभर टाइम खटेर होइन त्यसको लागि हामीलाई छुट्टै बजेट पनि चाहिएको छैन हामी चाहिँ अटोमेटिक रूपमा नागरिकलाई सचेत बनाउनुपर्छ पहिला अनि मात्रै कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यतामा रहेर रातो दिन हामी चाहिँ यो सचेतना अभियान चलाइरहेको छौँ यहाँलाई जानकारी छ हामीले के भने उज ट्राफिक उज्यालो अभियान भनेर एक डेढ लाखलाई हामीले क्लास नै लियौँ सारङ्गी बजाउँदै चाहिँ हामी चोक चोकमा घुमेर ट्राफिक नियमका गीतहरू गायौँ हामीले जथाभावी बाटो काट्नेलाई चाहिँ ठाउँको ठाउँ थां बिस मिनट चाहिँ प्रशिक्षण दिने अभियान पनि चलायौँ स्वयंसेवकहरू हामीले परिचालन गऱ्यौँ होइन त्यो लगायत थुप्रै कामहरू अहिले यहाँले लेटेस्ट उसमा देख्नुहुन्छ डमीहरू सडक सूचना चाहिँ बोकेर गयो के होला हजुर विदेशमा जस्तो पोइन्ट सिस्टममा गरे यो गर्यो भने यति पोइन्ट काटिन्छ यो गर्यो भने यति पोइन्ट काटिन्छ लास्टमा तपाईँ जिरोमा आइसकेपछि अर्को लाइसेन्स लिनलाई पाँच वर्ष कुर्नुपर्छ भनेर सकिएन सर अब यी विषयहरू चाहिँ कानुनमा आउनु पर्यो होइन सहर सुन्दर बनाउनको लागि अनुशासित गर्नको लागि त्यो गर्नलाई किन यो धेरै भूमिका सर होइन एकदम आवश्यक यहाँले भनेको एकदम राइट कुरा हो अब के भने कानुनलाई कडा बनाउनुपर्छ कानुन कडा भनेको नागरिकलाई जरिमाना असुल्न बनाउने होइन त्यो देखेर तर्सिने अवस्था हुन्छ र अटोमेटिक ठिक हुन्छ होइन डिसिप्लिन कायम हुन्छ सडक अनुशासन ड्राइभिङ अनुशासन अब यो आवश्यक छ यो किन पनि जरुरी छ भने अब सडक एकदमै बढिरहेको छ होइन यो विकास समृद्धिको कुरामा सरकारले धेरै कामहरू गरिरहेको छ नागरिकहरू पनि अब दस वर्ष अगाडि गाडी मोटरसाइकल नहुने पनि अब सबैको गाडीहरू भएको छ मोटरसाइकल भएको छ भने सबै भेहिकलमा डिपेन्ड भएको छ नि त त्यस कारण भेहिकलको जुन नियम कानुन छ त्यसलाई राम्रोसँग सुधार गरेर बनाउनु पऱ्यो एक र त्यो सम्बन्धी नियम कानुन प्रत्येक नागरिकले जानु पर्यो अब अहिले जाने कुरामा हेल्छ देखिन्छ नागरिकहरू ए यो त अब साधन भइहाल्यो अरू नै नियम त किन जानु पर्यो भन्ने कुरा चाहिँ हामीले देखिराखेका छौँ क्या म केसलाई सुधेँ सडक विभाग र यातायात विभागको त्यो गो कोअर्डिनेसन हुन्छ ए ल है अब धेरै मोटर नभित्रा बाइक नभित्रा म धान्न सक्दिनँ भनेर यहाँले भनि यसले देशको इकोनोमीलाई चाहिँ उ गरिरहेको छ होइन हामीले त ल्याउँछौँ भनेर कोअर्डिनेसन हुन्छ कि हुँदैन यस्तो म बुझ्न खोजेँ एकैचोटि काठमाडौँमा भयो भर्का जो जसको घरमा जे जे जति छ त्यो सब रोडमा ल्यायो भने यो पन्ध्र सय सोह्र सय किलोमिटरले पुग्छ पुग्दैन म अलिकति अलि यो बुझाइ अझ क्लियर बनाउन खोज्छु यो ट्राफिक व्यवस्थापनभित्र दुईवटा कुरा हुन्छ एउटा इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्ट या त्यसको चाहिँ एडमिनिस्ट्रेसन पार्ट त्यो भनेको सडक बनाउने ट्राफिक बत्तीहरू बनाउने पेटीहरू बनाउने त्यो चाहिँ इन्फ्रास्ट्रक्चर पार्ट भयो हार्डवेयर पार्ट भयो अर्को चाहिँ ट्राफिकलाई व्यवस्थापन गर्ने अब त्यहाँ चल्ने गाडीहरूलाई व्यवस्थापन गर्ने अहिले हाम्रै मन्त्रालय अन्तर्गत पहिला त यो पनि यातायात व्यवस्था विभाग श्रम मन्त्रालय अन्तर्गत थियो अहिले चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत दुइटै विभाग छौँ सडक विभाग र यातायात व्यवस्था विभाग हामीले इन्फ्रास्ट्रक्चर बनाउने काम गर्छौँ यातायात व्यवस्था विभागले त्यसमा रेगुलेसनको काम गर्छ रेगुलेट गर्ने काम गर्छ यातायात चलाउनको लागि र त्यसको अभिन्न पार्ट चाहिँ ट्राफिक प्रहरी हुन्छ त्यसले गर्दा हामीले इन्फ्रास्ट्रक्चर बनाउने हो यातायात व्यवस्था विभागले त्यो चल्नेको लागि यातायात व्यवस्था सार्वजनिक यातायात ऐनले दिएको अधिकारहरू प्रयोग गरेर उसले व्यवस्थापन गर्ने हो त्यसमा ट्राफिक प्रहरीलाई उसले कतिपय अधिकारहरू डिभोल्युसन गर्छ या हस्तान्तरण गर्छ त्यो गर्ने क्रममा यो गाडी ल्याउने भन्ने विषय चाहिँ यातायात व्यवस्था विभागभित्र पनि पर्दैन म यहाँ यो यहाँहरूले बुझिराख्नु बेस्ट हुन्छ यातायात आइसकेको यातायातलाई कसरी म्यानेज गर्ने उसको यो चाहिँ सरकारको नीतिमा भर पर्छ कति गाडी अब यहाँ कस्तो हामीले यो कुराहरू ट्राफिक प्रहरीले उठाएको छ सडक विभागले उठायो अब काठमाडौँ सेचुरेट भइसक्यो विस्तार गर्ने ठाउँ छैन भन्दाखेरि सरकार के भने कसलाई रोक्ने त त्यसले है प्रजातान्त्रिक मुलुकमा कसरी रोक्ने भन्ने कुरा है यो या अनि त्यसका अरू रेभिन्यूहरूको कुरा पनि होला यहाँले भन्नुभयो जस्तै र यस्तो समस्या फेरि हाम्रोमा मात्रै होइन है म एकचोटि मनिलामा यो ट्रा ट्रान्सपोर्ट फोरमको मिटिङ भएको थियो अनि मैले यो त एकदम कहाँ होस् यो काठमाडौँभन्दा धेरै गुणा त्यहाँ ट्राफिक जाम हुन्छ मनिलामा अनि के भयो यो तिमीहरूको त एकदमै यो त बढी भयो भने के गर्ने कति हामीले रोग लगायौँ जोर बिजोर सुरु गरेको एउटै मान्छेले दुइटै किनिदियो कार अब जोर पनि छ बिजोर पनि छ भनेपछि यो भएन भने मतलब यो एउटा हामीले भने जति सहजै हल के छ यसको हल भनेको ट्राफिक अनुशासन रिगार्डिङ ट्राफिक अनुशासन त ठिकै छ जुन आयात निर्यातको कुराहरू आयात निर्यात म म भन्दैछु भएको गाडीलाई ट्राफिक अनुशासन एउटा पहिला सिकाउनु पऱ्यो त्यो चाहिँ स्कुलदेखिको करिकुलमहरूमा राखेर रा। अनि लाइसेन्स लिँदा गाडी किन्दा त्यो क्लास हुनुपर्ने गरेर उसले नियम उल्लङ्घन गर्न हुँदैन भन्ने गर्नु पऱ्यो हेर्नु लेन अनुशासन या ट्राफिक नियमबाट हामी करिब ट्वेन्टी ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ कन्जेसन कम गर्न सक्छौँ अहिले नै काठमाडौँमा एकदमै ह्युएन क्राईको स्थिति होइन हाम्रो व्यवहारले धेरै त्यो भाव अर्को चाहिँ मास ट्रान्सपोर्टमा हामी जानुपऱ्यो हाम्रो फ्लिट बढी भयो क्या एउटा कार या सानो माइक्रो टेम्पो यस्तोमा भयो भने त्यसले कन्जेसन बढाउँछ फ्लिट चाहिँ घटाउने अकुपेन्सी चाहिँ हाई भएको भेहिकलहरूलाई चाहिँ पब्लिक भेहिकलमा लाने so, देशका दिग्गज पावरफुल व्यक्तित्वहरू पनि अरबपतिहरू पनि पब्लिक ट्रान्सपोर्टेसनमा चढ्ने कल्चरमा हामी जानु जानु पऱ्यो त्यसो गर्नलाई हामीले अनि बिस्तारै त्यो त मतलब नियमले रोक्नुभन्दा पनि अब पार्किङ शुल्क म्याक्सिमम लगाइदिनु पऱ्यो रोक्ने होइन अनि तपाईँको घरमा गाडी पार्किङ गर्ने नभइकन गाडी किन्न दिनु भएन मेरो घरमा यहाँ पार्किङ त्यो खुलाउनु पऱ्यो यहाँ हेर्नुहोस् त यहीँ हाम्रो कतिवटा रेस्टुरेन्ट मलहरू छन् आफ्नो पार्किङ छैन यही अहिले बानेश्वरबाट तपाईँ माइतीघर चौकसम्म जानुभयो दरबार मार्गमा त्यही छ भनेपछि पार्किङ नभई गाडी किन्न नपाउने हो यसो नियमबाट गएपछि अब गाडी नै नल्याउने भन्न त नमिल हुन्छ अहिले एउटा ब्रेक लिउँ सर गोइङ फर यमर्सियल ब्रेक राइट ब्याक वेलकम ब्याक सर केही चित्रहरू छन् यहाँसँग सम्बन्धित केशव सब सर मात्रै पहिलो गेस्ट हुनुहुन्छ होला अब इट्स स्माइसोमा जसको चाहिँ अनुहार नदेखेर यहाँको सडक मात्रै देखाउँछु म अरू जति पनि अतिथिहरू हुन्छ उहाँले केही न केही गरेहरू देखिन्छ यहाँको अनुहार भन्दा नि सडकको स्थिति नै यहाँको अनुहार हो जस्तो लाग्छ सर मलाई हुन्छ होला सर लकडाउनको बेलाको हजुर त्यो कम मोटर देखेर बसहरू देखेर त्यसको सुन्दरता अझ निखारिएको हजुर सदैव यो दृश्य पाइन्न होइन यो पल्युसन पनि कम थियो त्यसैले यो सबै ठिकठाक थियो फुल पनि फुल्ने बेला थियो रोड त बन्यो संरचना बन्यो संस्कार बन्यो सर त्यो पनि जिम्मेवारी लिइदिनु होला अलिक सहज हुन्थ्यो हामीलाई जस्तो लाग्यो सर यो चाहिँ म सन् दुई हजार दसतिर अन्मिस मिसन अन्तर्गत चाहिँ सुडानमा थिएँ पुलिस एडभाइजरको रूपमा त्यहाँ थिएँ म अनि त्यहाँ चाहिँ त्यहाँ सुडानिजहरू लाई हामीले भेला जम्मा गरेर अब नागरिकहरूले चाहिँ त्यहाँ पुलिस प्रशासनमा अब द्वन्द थियो नि त त्यो भएर नागरिकहरूलाई चाहिँ प्रशासन पुलिसप्रति पोजिटिभ बनाउनुको लागि होइन नागरिक र प्रहरीप्रतिको रिलेसन चाहिँ त्यसलाई बढाउनको लागि चाहिँ हामीले यस्ता कार्यक्रमहरू गाउँ गाउँमा गएर गर्थ्यौँ कि नागरिकहरूलाई हामीले चाहिँ हामी तपाईँहरूकै हो तपाईँहरूकै लागि हामी चाहिँ खटिराखेका छौँ यहाँको प्रहरी पनि तपाईँकै हो भनेर कन्भिन्स गर्ने काम चाहिँ हामीले गाउँ गाउँमा गर्थ्यौँ सर यस्तो पिक्चर नदेखाइदिए हुन्थ्यो दे जस्तो लाग्छ कि साँच्चै मन दुख्छ सर अनि नदेखाए हुन्थ्यो जस्तो लाग्दैन दे यथार्थ देखाएकै ठिक हुन्छ अब यो कन्स्ट्रक्सनको बेलाको हो भने यसलाई अन्यथा छैन पनि कन्स्ट्रक्सन चाहिन गरिरहेको यस्तो कन्स्ट्रक्सनको एउटा सर्टेन पिरियड हुन्छ होइन सर देज अलवेज अ पिरियड फर एभ्रिथिङ अर्थात् तपाईँले तिन वर्ष म यो तिन किलोमिटर बनाउँदैछु भन्ने त्यो अधिकार त कसैलाई छैन नि छैन यही कुरा सन्दर्भ जोड्दाखेरि रिसेन्टली भर्खरै बिस्तारै स्थानीयहरू चाहिँ अब रोड ब्लकेजमा आउन थालिसकेँ सो मैले बुझ्नुको लागि सडक विभागले टेन्डर दिन्छ नि सर यो रोड बनाउनुहोस् भनेर उसले यदि समय अवधिमा नबनाएको खण्डमा तपाईँले डिरेक्टली एक्सन लिन सक्नुहुन्छ या तपाईँले गृहलाई पर्छ पर्दैन डाइरेक्टली सकिन्छ यु क्यान एक्चुली सिज द लाइसेन्स नि यस ब्ल्या सिज द लाइसेन्स मिन्स वी क्यान डिभआर हिम डिभर द्याट फर्म फर टु इयर्स टु टु थ्री इयर्स रेकमेन्ड फर डिभारी त्यो गर्नु भएको छ त्यस्तो गरेका छौँ गरेका छौँ हामीले जहाँ कन्ट्र्याक्टरको फल्टको कारणले काम हुँदैन त्यो ठाउँमा यहीँ हामीले बागमती पुलको ठेका तोडेर डिभार गरेका छौँ यो चाहिँ एकहत्तर बहत्तर सालतिर म चाहिँ यता सप्तरीमा कार थिएँ होइन त्यो त्यो बेलाको यो हो र यसमा चाहिँ एउटा सेरोमोनी राष्ट्रपति कार्यालयमा भएको थियो त्यहाँ चाहिँ सामान्यज्यूबाट हामीलाई यो प्रबल जनसेवाश्री सुप्रबल जनसेवाश्री पदक चाहिँ दिएको जस्तो पदक अझ थपिँदै जाओस् सर थ्याङ्कयू ताराहरू चाँडै धानको बालामा परिणत होस् हाम्रो शुभकामना थ्याङ्क यू मैले त्यो राइट एन्ड साइडको पिक्चर चाहिँ यसो हेर्दाखेरि चाहिँ मार्चको सर्फेस हो कि जस्तो पनि लाग्यो होइन मलाई त्यो तर त्यो काठमाडौँकै रोड हो सर त्यहाँ मैले यहाँलाई डिसपोइन्ट प्लिज अन्यथा रूपमा नलिकन केस सरलाई मैले डिमोरलाइज गर्नलाई सरलाई मैले चाहिँ एउटा जटिल परिस्थितिमा राख्नलाई मात्र भन्दा पनि त्यो पनि यथार्थ थियो था जुन पहिलो पिक्चर मैले यहाँलाई देखाएँ त्यो पनि सरहरूकै दिनु हो र यसमा हाम्रो पनि त्रुटि होला हामीले पनि सडकलाई राम्रोसँग प्रयोग गर्न जाने नहोला त्यो अशिक्षा हामी जनतामा पनि होला बि यो भइसकेपछि यसलाई अलिकति मिलाइदिनुहोस् न सर ठिक छ यो कहाँनिरको हो मैले कुन बेला तपाईँले लिनुभएको पिक्चर हो मलाई के लाग्छ भने या त्यहाँ म्यानुअल छ म्या या चाहिँ तल कुनै लिक भाइरसबाट लिकको प्रेसरले त्यो उडाइदिएको छ जुन तरिकाले त्यो यल्लो डिमार्केसन देखिरहेको छ त्यो चार चाँडै नयाँ नै बनाएको सडक हो सर त्यसले चाहिँ के पुष्टि गर्छ भने त्यो कमसेकम भर्खरै बनाएको सडक हो त्यसमा ठिकै छ प्रयोगकर्ताले पनि जानेनन् होला जान्नु त पऱ्यो जति सुकै सुन्दर घर बनाइदिनु सर ढोका कसरी खोल्ने भनेर नसिकाइदियो भने उसले त फोडेरै छिर्छ नि हजुर र त्यो पनि त सिकाइदियो तलको प्रेसरबाट फुट्यो कि जस्तो देखिन्छ त्यो देख्दाखेरि है अरू कारण भन्दा मैले दुईवटा दृश्य देखाएर चाहिँ एउटा फुलामे हजुर अर्को हिलो हिलामे भन्छौँ होइन त्यो नेपाली शब्दमा हजुर भने चाहिँ कुनै पनि सिजनमा हामी सहज तरिकाले ट्राभल गर्न नसकेको गुनासो मात्र हो सर त्यसलाई प्लिज सिरियसली लिइदिनु होला किन नेपालीहरूको हाम्रो मन जित्न धेरै गाह्रो छैन कुलमान सरलाई हेरौँ न जे कामको लागि जानुभएको थियो त्यो गर्दै बाबा राष्ट्रिय नायक हुनुभयो सरहरूले पनि त्यही पदमा हुनुहुन्छ सरले पनि त्यति मात्र भन्दा सर हाम्रो त मन जित्न यति सजिलो छ सर यति कमलो छौँ हामी mm -hmm. फेरि सरलाई म चाहिँ दोसल्ला ओढाएर यो ठाउँमा ल्याएर फेरि सम्मान दिन्छु सर प्लिज okay. यसलाई अलिक okay. सिरियसली लिदिउँ कार्यक्रमको का अन्त्यमा छ जानु अगाडि म दुईवटा छोटो प्रश्न दुवै व्यक्तिहरूलाई छ तर त्यसलाई छोटकरीमा okay. उत्तर दिनु होला टु बिगिन विथ भीम सर इन्सपेक्टर भइसकेपछि रोडमा आउनुहुन्न हो ट्राफिकहरू होइन किन देख्दैनौँ हामी मैले दुर्लभै देख्छु सीतारामजी केही हप्ता अगाडि आउनुभएको थियो होइन उहाँको त त्यो रोडको नायक नै हो तर मैले ट्राफिक पुलिसको इन्सपेक्टर डिएसपी र एसपी सर त एसएसपी हुनुभयो सर त आगोजुकल घुम्या देख्छु म रोडमा उभिएर एसपी लेभलको मान्छेले ट्राफिक युनिफर्ममा चाहिँ वकी टकीमा केही कमान्ड गरेर नदेखेको मैले एक दशक भएँ सर अनलेस त्यहाँ हेड अफ स्टेट कोही आउँछ वा कुनै सवारी हुन्छ त्यो बाहेक त्यो देखिन्न सर प्लिज त्यसलाई चाहिँ रोडमा त्यस्तो कुनै नियम छैन नि होइन एउटा पद लिएर त्यस्तो छैन अहिले हामीले के हुन्छ भने त्यसमा चाहिँ अब कमान्डर लेभलले अलिकति अफिसियल कुराहरू म्यानेजमेन्टको विषय पनि हेर्नुपर्ने हुन्छ सर आठ घन्टा दस घन्टाको ड्युटीमा दुई घन्टा रोडमा भने सरलाई नै राम्रो भन्दैछु हाम्रो पिकावर टाइम हुन्छ होइन बिहानको दुई तिन घन्टा र बेलुकाको दुई तिन घन्टा त्यसमा चाहिँ हाम्रो कमान्डर लेभलको डिएसपी इन्सपेक्टर होइन शैसाब असाहबहरू अब उनीहरू चाहिँ रोडमा खटेको हुन्छ अब हामी पनि खटेको हुन्छौँ कि जुन अलिकति अप्ठ्यारो जुन चाहिँ हुन्छ अप्ठ्यारो टाइम भने पिक आवरको टाइम हुन्छ बेलुकाको पिकआर र बिहानको पिका सरलाई मैले किन आग्रह गरेर भने सर त्यहाँ उभियो भने र सरको सङ्गठन अन्तर्गत सरको मातामा बसेको कोही कसैले गलत काम गरे भने उसले सरको अफिससम्म नआएको त्यहाँ उभि उभि गुनासो गर्न पाउँछ जुन चाहिँ जनमानसको चाहिँ चाहना पनि छ सर थ्याङ्क यू प्लिज डु द्याट र सरको आयो सर रोड मर्मत हो कि अब विस्तार पनि हो अर्थात् रोडै नपुगेको दुर्गम क्षेत्रमा पनि त्यो विस्तारको प्लानिङ छ कि त्यो सेकेन्डरी हो किनभने भएको रोडलाई म्यानेज गर्न सकेको छैन कस्तो राम्रो संसारभरिको बहस मोर रोड्स अर exactly. बेटर रोड्स एक्ज्याक्टली यो हाँ कुन हाँ। कुन करीव -करीव, आ, तर यो साइकलमा आउँछ एकपल्ट मोर रोड्समा गएपछि सडक थुप्रै हुन्छन् अनि मर्मतमा ध्यान कम हुन्छ अनि हामी बेटर रोड्समा फर्किनुपर्छ भाका रोडलाई भेट फेरि त्यो बेटर गरेपछि मोर रोड्स त्यही अनन्त प्रक्रिया हामी कुन छ सर हामी अहिले अब हामी करिब करिब हाम्रो सतहत्तरै जिल्लाको सदरमुकाम एउटामा मात्रै पुगेको छैन एउटा जिल्लामा मात्रै अहिले नेसनल मोर रोड्स त्यो एसपेक्टबाट होइन नपुगेको छैन र धेरै जस्तो स्थानीय निकायमा नि पुग हुनाले अहिलेलाई हामीले कम प्रायोरिटी मोर रोड्सलाई बढी प्रायोरिटी बेटर रोड्सलाई दिनुपर्नेछ जुन चाहिँ गत वर्षदेखिकै बजेट विनियोजनले पनि अब मेन्टेनेन्सलाई बेटर रोड्सलाई आत्मसात गरेर बजेट विनियोजन हुन थाल्यो त्यसले गर्दा अहिले हाम्रो प्रायोरिटी बेटर रोड्स तर मोर रोड्स पनि छोडिहाल्न हाम्रो देशमा नसकिने हुनाले अलिक कम प्रायोरिटीमा म एन्ड आई होप सर यो वान आवरको यो डिस्कसन सरसँग गरेपछि मैले धेरै ज्ञान पाएँ र जन जुन जुन जनताको चासोहरू छ मैले चाहिँ मेरो बोलीबाट यहाँ माथि राखेँ त्यसलाई सरले कुर्सीमा बसिसकेपछि अलिक सिरियसली लिइदिनुहुन्छ होइन एकदम धेरै धेरै धन्यवाद यथार्थ यसरी हामीले पनि कतिको कुरा बुझाउन पायौँ नि यहाँ कन्फ्युज भएको कुराहरू बुझाउन पायौँ यथार्थ कसरी हाउ अदर्स आर पर्सिभिङ आवर वर्क्स भन्ने पनि हामीले हेर्न पायौँ सरको एक्सपिरियन्स कस्तो रहेछ सर दुवैजना छोटकरीमा यसमा सोमा मलाई चाहिँ निकै खुसी लाग्यो सरहरूसँग नै नयाँ कुरा आज भन्दा अलिक इन्फर्मेटिभ थियो लागि पनि आइम सिओ उहाँले पनि त्यो रियलाइज गर्नु भएको छ सरको एक्सपिरियन्स कस्तो रहेछ मलाई एकदम खुसी लाग्यो एउटा एकदमै सहज वातावरणमा यो अर्कै खालको मतलब इट्स नट लाइक इन्टरभ्यू अर समथिङ यो चाहिँ कस्तो भने इन्फर्मल एउटा फ्रुटफुल गीत हो तर यसको एसेन्स चाहिँ असाध्यै महत्त्वपूर्ण क्याङ्क त्यो गरिदिनु भएकोमा एउटा यो युवा हुनुहुन्छ सबैले यहाँको कार्यक्रमलाई असाध्यै ध्यान दिएर हेर्नुहुन्छ र हाम्रो कार्यक्रमलाई पनि हेरेर इभ्यालुएसन फिडब्याकहरू मैले प्राप्त गर्ने र त्यो फिडब्याकलाई एकोमोडेट गरेर जाने इट वाज ह्याभिङ यु सर फिल्म सर मलाई पनि एकदमै यो यहाँको धेरै युनिक लाग्छ मैले धेरै यहाँको कार्यक्रमहरू हेर्छु र आज म यहाँ आइसके पछाडि एकदमै इजी फिल भयो एउटा होइन र अर्को चाहिँ के भने हामीले जुन हाम्रो टिमले ट्राफिक टिमले जुन कामहरू गरिराखेको छ र त्यो कुरालाई यहाँले चाहिँ एउटा प्रस्तुत गर्ने मौका दिनुभयो त्यसले गर्दा हाम्रो मनोबल पनि एउटा बढेको छ र मैले अब नागरिकहरूसँग चाहिँ हाम्रा कुराहरू राख्ने जुन मौका दिएको छ त्यसले गर्दा भोलिका दिनमा अझै उच्च मनोबल लिएर हामी चाहिँ काम गर्छौँ एउटा इनर्जी पाए जस्तो चाहिँ मैले फिल गरेको छु र मलाई लाग्छ यहाँले जुन सुझावहरू पनि दिनुभएको छ ती कुरालाई पनि हामी ध्यान दिएर अझै राम्रो बनाउँछौँ भने एउटा थप हिम्मत चाहिँ मैले यहाँबाट लिएको अनुभूति गरेछु थ्याङ्क यू सर र धेरैले पछि पर्ने पनि होला तर साथ दिने पनि छ राम्रो कार्य गर्नु सर विल गो आउट अफ आर वे टु हेल्प यु किनभने जुन पदमा हुनु त्यसको लिमिटेसन छ बुझ्छौँ तर त्यो एउटा ट्रान्सपेरेन्सी मात्रै के भइदियोस् भने जनमानसमा के भनिदियोस् भने मैले गर्नु नसकेँ यो कारणले है यो यो दुविधाले गर्दा हामी मिलाउँदैछौँ मात्रै भन्यो भने मैले भनिहालेँ नेपालीको मन यति ठुलो छ देल फर गिभ यु एन्ड देल एक्सेप्ट यु विथ लभ थ्याङ्क यू सो मच प्लिज अ हेपिङ थ्याङ्क यू मेहनत गर्ने लाइ पे गर्नु कर्म पोखियाको ओ नेपाली आँखा अगाडिदेखि पनि सुति सके नेपाली सुति सके नेपाली सुति सके नेपाली, नेपाली। देशमा जहाँ बुद्धको ज्ञान र पीरहरूको बयान हुन्थ्यो

well thank you so much for liking it's my show season 10 if you like what we show to you then please comment share and subscribe kantiput tv hd